तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरूमाझ बाल गृहकी सञ्चालक पुष्पा अधिकारीको बारेमा पछिल्लो अपडेट लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। साउन दोस्रो साता सकिने लाग्दा एकाएक हल्ला फैलियो। चौरमा कार्टुन, कार्टुनभित्र शिशु। केयर बाल गृहले कम्पनी स्थित एक चौरमा व्यवहारिसे शिशु भेटिएको दावी गर्दै थियो। यति बेलासम्म बाल गृहकी सञ्चालक पुष्पा अधिकारीले दाता खोज्न थालिसकेकी थिइन्, तर पासा उल्टिएको छ। दर्शकबिन, यो भिडियोलाई पुरा हेर्नुहोला। दाता खोज्न गरिएको हल्ली खल्लीले शिशुकी आमाको मन पोल्यो। आफू स्वयंले जन्माएको सन्तानलाई अनाथ भनिरहँदा उनले सहन सकिनन्। अन्तत ती महिला आफ्नो शिशु फिर्ता लिन केयर बालगृहकी सञ्चालक अधिकारी समक्ष पुगिन् र शिशुको अनुहार देखाएर पैसा कमाउने अधिकारीको योजना विफल भयो। ती महिला लकडाउनको समयमा खाडी मुलुकबाट फर्किएकी थिइन्। बच्चा बोकेर महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीका अनुसार ती महिला खाडी मुलुकमै बलात्कारमा परेकी थिइन्। नेपाल फर्किएपछि उनले उक्त शिशुलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा जन्माएकी थिइन्। विदेशबाट फर्किएपछि जन्मिएको शिशुलाई ती महिलाले घर लग्न सकिनन्, किनकि घरमा उनका श्रीमान छन्, छोराछोरी छन्। समाजको डरकै कारण ती महिलाले आफ्नो शिशुलाई बालगृह सञ्चालक अधिकारीको जिम्मा लगाएको एसएसपी गेवालीले जानकारी दिएका छन्। आफ्नो पेटमा बच्चा भएको कुरा ती महिलाले परिवारसँग लुकाएकी रहेछन्। नेपाल आएपछि बच्चा जन्मिएछ, घरमा लग्न सकिन्छन्, त्यसपछि बालगृहमा राख्ने निर्णयमा पुगेकी रहेछन्। उनले भने पालन पोषण गर्न भनेर दिएको आफ्नो बच्चालाई चौरमा भेटेको भन्ने खालका समाचार आएपछि उनी शिशु माग्न बालगृहमा पुगेकी रहेछन्। सेवाको कर्ममा लागेको व्यक्तिले शिशुलाई देखाएर पैसा कमाउने कुरा नैतिक रूपमा सही नभएको एसएसपी गेवालले बताएका छन्। उनका अनुसार बालगृह सञ्चालक अधिकारीले उक्त शिशुलाई गैर कानुनी रूपमा हासिल गरेको भए कानुनी कारवाही अगाडि बढ्छ। यो घटना एउटा उदाहरण मात्र हो। नेपालमा बाल बालिकाको अनुहार देखाएर पैसा कमाउने अहिलेदेखि चलेको चलन होइन। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको राष्ट्रिय बाल अधिकार परिषद प्रशासकीय प्रमुख कृष्ण प्रसाद भूषाल नेपालमा सञ्चालित अधिकांश बालगृह पैसा कमाउने उद्देश्यले खोलिएको बताउँछन्। सबै बालगृहलाई भन्दिन, तर अधिकांश बालगृहले बाल बालिकालाई देखाएर पैसा कमाउने तिर लागेका छन्। हामीले कारवाही गरेका सबै बालगृहले बाल बालिकाको व्यापार नै गरेको देखिन्छ। बालगृहहरूमा कति पैसाको खेलो हुन्छ भन्ने कुरा अनुसन्धानको विषय हो। उनी भन्छन्, आमा बुबा जीवितै भएका बाल बालिकालाई बालगृहमा राख्ने र दाताबाट पैसा ल्याउने प्रवृत्ति यो क्षेत्रमा देखिन्छ। राष्ट्रिय बाल अधिकार परिषदले वर्षेनी यस्ता बालगृहलाई बन्द गरेर त्यहाँ रहेका बाल बालिकालाई उद्धार गर्ने गरेको छ। परिषदले बालगृहको अध्ययन अनुगमन गर्दा पोषण, लवाई खुवाई र शिक्षा गरी मुख्य तिनवटा कुरालाई ध्यान दिन्छ। तर यी तिनवटा मुख्य आधार समेत पुरा गर्न नसक्ने बालगृह राजधानीमै रहेको परिषदका प्रमुख भूषालले बताउँछन्। आर्थिक वर्ष 2076-77 परिषदले अवैधानिक रूपमा पैसा मात्र कमाउनका लागि खुलेका 6 बालगृहलाई बन्द गरेर बालबालिकाहरूलाई उद्धार गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विवरण अनुसार उक्त आर्थिक वर्षमा विधिसम्मत सञ्चालन नभएको नमुना प्रगतिशील महिला समाज बाफलबाट 4 र 5 बालिका उद्धार भएका छन्। सामाजिक तथा मानवीय सरोकार केन्द्र गोठाटारबाट 9 र 2 बालिका उद्धार गरिएको छ। त्यस्तै पुनस्थापन प्रतिष्ठान गोकनाबाट 3 र 4 बालिका, न्यू नेपाल कम्युनिटीबाट 7 सहारा इन्टरनेसनलबाट 3 र सेफ होस्टेल नक्सुबाट
18 जना बालिकालाई परिषदले उद्धार गरेको हो। आवासीय बालगृह सञ्चालन तथा व्यवस्था सम्बन्धी मापदण्ड 2069 विपरीत सञ्चालनमा रहेका बालगृहलाई सुधारका लागि सचेत गराउँदा पनि सुधार नगरेपछि त्यस्ता बालगृहबाट बाल बालिका उद्धार गर्ने गरिएको छ। आर्थिक वर्ष 2075-76 कानुन अनुसार बालबालिका राख्न नसकेका 5 बालगृहबाट 192 जना बालबालिका उद्धार गरिएको र सो मध्ये 186 जना बालबालिका परिवारमा पठाइएको बताइएको छ। जसमध्ये उत्साह नेपाल ललितपुरबाट 14 बालक र 10 जना बालिका, सहारा संस्था नवलप्रासीबाट 7 बालक र 8 जना बालिका उद्धार गरिएको मन्त्रालयको विवरणमा उल्लेख छ। त्यस्तै ऐश्वर्या बालगृह सुकेधाराबाट 77 बालक र 48 जना बालिका, कडाली होम गल्फुटारबाट 14 बालक र 5 जना बालिका, सौडोल महिला समाज भक्तपुरबाट 4 बालक र 5 जना बालिकाको उद्धार गरिएको हो। उद्धार भएका मध्ये 6 जना बालिका बालबालिका मात्रै परिवारको पहिचान हुन नसकेकाले अल्पकालीन गृहमा संरक्षणमा रहेको हो। यसबाट बालगृहमा रहेका अधिकांश बालबालिकाको परिवार र आफन्त रहेको पुष्टि हुन्छ। त्यस्तै 2074-75 भएको अनुगमनको क्रममा न्यूनतम मापदण्ड नपुगेका बाल संरक्षणको सवालमा संवेदनशील नरहेका र अति दयनीय अवस्थामा रहेका 9 बालगृहबाट 81 जना बालक, 66 जना बालिका उद्धार गरिएको थियो। जसमध्ये मित्रता नेपाल ललितपुरबाट 3 बालक र 10 जना बालिका, हुम्ला नेपाल ललितपुरबाट 2 बालक र 5 जना बालिका, स्माइलिङ किड्स चितवनबाट 9 बालक र 9 जना बालिका, ड्रिम एजेन्ट्स ओल्सबाट चितवनबाट 5 बालक र 1 जना बालिकाको उद्धार गरिएको थियो। त्यसै गरी सहाराको घर रूपन्देहीबाट 17 बालक र 7 जना बालिका, लुम्बिनी बालगृह काठमाडौँबाट 6 बालक र 6 जना बालिका, सहारा असहाय बाल सुधार काठमाडौँबाट 9 बालक र 1 जना बालिका, आशा अनाथालय चितवनबाट 29 बालक र 27 जना बालिका उद्धार गरिएको मन्त्रालयको विवरणमा उल्लेख छ। संयुक्त राष्ट्रको बाल अधिकार सन्धिको एउटा पिल्लर नै बालबालिकाको सर्वोच्च हित सम्बन्धी विषयमा केन्द्रित छ। नेपालका सबैजसो बालगृहले उक्त सन्धिलाई व्यवस्था गरिरहेको मानव अधिकार आयोगकी उपनिर्देशक मन्जु खतिवडा बताउँछिन्। आमा बुबाबाट अलग्याएर बालगृहमा ल्याइएका बालबालिकाको सर्वोत्तम हित कसरी हुन्छ? नेपालमा केही मान्छे बालगृह खोलेर पैसा कमाउन प्रोफेसनल रूपमा नै लागेका छन्। बालबालिका उनीहरूका लागि धनी हुने माध्यम बनेका छन्। मैले यस्ता धेरै केसहरूमा काम गरिसकेको छु। उनले भनी सोझा र गरिब आमा बुबालाई प्रलोभनमा पारेर बालबालिकाहरूलाई बालगृहमा ल्याउने गरिएको छ। उसको उद्देश्य नाफा कमाउने हो, तर राज्यको ध्यान यतातिर गएको देखिँदैन।